पछिल्लो समयकी व्यस्त अभिनेत्रीमा पर्छिन् स्वस्तिमा खड्का। स्वस्तिमा खड्काको मुख्य भूमिका रहने चलचित्र बेहुली फ्रम मेगौलीको शुभमुहूर्त गरिएको छ। चितवन स्थित मेगौली गाउँको एक मन्दिरमा चलचित्रको शुभमुहूर्त गरिएको हो। शुभमुहूर्त गर्दै चलचित्रको छायाङ्कन थालिएको छ। अभिनेत्री स्वस्तिमा खड्का यस चलचित्रकी निर्मात्री पनि हुन्। उनका श्रीमान तथा निर्देशक निश्चल बस्नेतले उनलाई निर्माणमा सघाएका छन्। स्वस्तिमासँगै चलचित्रमा विजय बराल, सिमरन खड्का, आमिर गौतम लगायत कलाकारको अभिनय रहेको छ। साजन काफले र आकाश बरालको संयुक्त निर्देशनमा चलचित्र बेहुली फ्रम मेगौली बन्न लागेको हो। यस चलचित्रमा स्वस्तिमा स्वयं मुख्य भूमिकामा देखिँदै छिन् भने उनको जोडी निश्चल बस्नेतसँग बाँधिएको छ। चलचित्र 2081 सालको दशैंमा आउने तयारीमा रहेको छ। ब्याकर्स पिक्चर्स र मेगौली फिल्म्सको संयुक्त ब्यानरमा चलचित्र निर्माण हुन लागेको हो। चलचित्र मेगौली फ्रम बेहुलीलाई निर्देशकद्वय आकाश र साजनले संयुक्त रूपमा लेखेका हुन्। आकाशले यसअघि निश्चल बस्नेत निर्देशित चलचित्र दिमाग खराबको स्क्रिप्ट लेखेका थिए। बेहुली फ्रम मेगौलीको प्रदर्शनपछि निश्चल बस्नेतले एक्सन चलचित्र बनाउँदैछन् भने 2083 सालमा दिमाग खराबको सिक्वेल निर्माण गर्नेछन्। यस वर्ष स्वस्तिमा खड्काको हैचो पैचो, पशुपति प्रसाद दुई, भस्मी डन र दिमाग खराब प्रदर्शनमा आएका थिए। हट नेपाल।